भन्छु भने अर्को पटक हिजो म बाँची, मलाई भगवान्ले बचायो, अनि म नेताहरूसँग टेलिफोनमै कुरा गरिरहेको थिएँ किनभने अब मलाई 6 बजेदेखि बस गर्नु थियो, म हतारमा थिएँ, बिहान अब मैले 1 घन्टा बस गर्नुपर्ने, होइन उहाँको हातमा चाहिँ चोट लागेको छ, उहाँको नि उपचार भइरहेको छ, पटक बाँचेको छु, नेपालगञ्जमा त्यस्तै भएको थियो, तपाईँलाई थाहा छ संविधान सभाको निर्वाचन फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। नमस्कार, म कलाकार भुवन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रिटीका विशेष कुराहरू श्याम हरिको साथमा, कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। गर्न चाहन्छु यस आजको टाइटल थियो द मस्ट ट्विस्टिङ ब्याक पिस अफ वाल इन 30 सेकेन्ड, जुन चाहिँ 10 रिक्वायरमेन्ट मिनिमम 10 गर्नुपर्ने थियो, 10 भन्दा नि बढी गरेर देखाएको छु मैले 12, यसको रेकर्ड चाहिँ अब भयो, सर्टिफिकेट आउन 3-4 महिना लाग्छ अब। हजुर हजुर दर्द हजुर पहिलाको र अहिलेको एउटै विधा हो, तर टाइम चाहिँ क्याट गरी छुट्यो, 1 मिनटमा थियो, अहिले 30 सेकेन्डमा गरेको, आज 12 पटक गरेको, 13 गर्दाखेरि चाहिँ लड्यो अलिकति स्टामिनाले, अलिकति यो भयो गाह्रो भयो। अब दिनेशजी अत्यन्त क्षमतावान र उहाँमा जुन किसिमको कला छ नि, प्रागरमा उहाँले जुन किसिमको भूमिका निर्वाह गरेर दोस्रो पटक त ब्रेक गर्नुभयो, गिरिजीको नाम राख्नुभयो, तेस्रो पटक राख्नको लागि उहाँ तयार हुनुभएको छ, अब सम्भवतः 1-2 महिनाभित्र उहाँले सर्टिफिकेट पाउनुहुन्छ, चौथो पटक पनि म नाम चाहिँ गिरिजीको लेखाउँछु भनेर उहाँले घोषणा गर्नुभयो, यो चमत्कारी व्यक्ति, साहसी व्यक्ति र यस्तो किसिमको खेलमा उहाँले देखाउनु भएको चमत्कारीको म प्रशंसा गर्न चाहन्छु र हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। नेपालीहरूले विश्वमा पछिल्लो समय गिनिज बुकमा जुन किसिमको नामहरू लेखाउनको लागि आफ्नो क्षमता प्रदर्शन गरेका छन्, अभूतपूर्ण क्षमता, त्यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। त्यसैले गर्दाखेरि म दिनेशजीलाई हार्दिक बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु, तपाईँ प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्, सारा नेपाली तपाईँहरूको साथमा छ, तपाईँको साथमा छ, 3 करोड नेपालीले गर्वले आज साँच्चीकै दिनेशजी वा वा दिनेशजी भन्ने दिन तपाईँले सिर्जना गर्नुभएको छ, त्यसैले कङ्ग्रेचुलेसन दिनेशजी, थ्याङ्क यू। रिपोर्टर्स क्लब नेपालमै आएर उहाँले बारम्बार गर्नुभएको छ र म भन्न चाहन्छु, चौथो पटक मात्रै होइन अर्को 5 पटक पनि उहाँले घोषणा गर्नुहुन्छ, 4 पटकको चाहिँ सफलतापछि। अघि जितु नेपालले एउटा रमाइलो प्रसङ्ग भन्नुभएको थियो, रिपोर्टर्स क्लबमै पत्रकार सम्मेलन गरेर उहाँले एटेम्प गर्दै गर्दाखेरि तपाईँको भित्तो प्रयोग गर्नुभयो, भोलि ऋषि धमलाले गिनिज बुकमा मेरो भित्तोको पनि नाम लिनुहुन्छ होला भनेर भन्दै हुनुहुन्थ्यो कि, के भन्नुहुन्छ उहाँलाई? होइन, रिपोर्टर्स क्लब नेपाल हरेक घटनाक्रमको साक्षी हो, यसको 21वाँ वार्षिक उत्सव हामी मनाउँदैछौँ, त रिपोर्टर्स क्लब नेपालले 21 वर्षमा जसरी पाइला टेकिरहेको छ, यो अवस्थामा रिपोर्टर्स क्लब नेपालमा हरेक घटनाहरू भएको छ, हरेक किसिमको राजनीतिक परिवर्तन, 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने रिपोर्टर्स क्लब नेपालले त्यतिखेर पहल गरेको छ, नेतृत्व गरेको थियो, तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते रिपोर्टर्स क्लबमा नेपालमा बहस गर्ने मान्छे मै हुँ, त्यसैले गर्दाखेरि इतिहासमा बाबुराम भट्टराई र लोकेन्द्रबहादुर चन्दलाई एकै ठाउँमा राखेर, राजाको प्रधानमन्त्री र जनसरकारका प्रधानमन्त्री एकै ठाउँ राखेर बहस गर्ने मान्छे पनि मै हुँ, इतिहास साक्षी छ। त्यसैले माधव कुमार नेपाललाई गिरिजाप्रसाद कोइराला पानी बाराबार हुँदाखेरि नबोल्दाखेरि 57 दिन संसद अवरुद्ध हुँदाखेरि एकै ठाउँ राखेर बहस गर्ने मान्छे पनि मै हुँ। त्यसैले म के भन्छु भन्दाखेरि रिपोर्टर्स क्लब नेपालमा दिनेशजीले आज जुन घोषणा गर्नुभयो, जितु नेपालले जुन किसिमको व्यङ्ग्य हान्नुभयो, उहाँले सही कुरा गर्नुभएको छ, म दाबी चाहिँ गर्दिनँ, फेरि ढुक्क हुनुहोस्, उहाँलाई म सहयोग गर्छु। एउटा खेल क्षेत्रमा लागेको व्यक्तिले चाहिँ राम्रो सम्पूर्ण पारीहरू दिनरात लागिरहँदा उहाँको पक्षमा चाहिँ तपाईँ कलम चलाउन बोल्नका लागि कतिको तत्पर हुनुहुन्छ? म अब तत्पर छु, नेपालको खेल जगतको विकास र विस्तारको लागि रिपोर्टर्स क्लब नेपालले जति बहस गर्नुपर्थ्यो, मैले जति त्यतातिर आफ्नो एजेन्डा साँच्चै अगाडि बढाउनु पर्छ, त्यसमा मैले बेला बेलामा कमी कमजोरी गरेको छु, म चुकेको छु। अब दिनेशजीलाई जुन किसिमको आज माधव कुमार नेपालले एउटा हौसला पनि दिनुभएको छ, आएर उहाँलाई प्रोत्साहन पनि गर्नुभएको छ र सबै नेताहरूको उहाँलाई सहयोग र समर्थन छ, 3 करोड नेपाली जनताको समर्थन छ, ऋषि धमलाले पनि अब दिनेशजीको जनता जान्न चाहन्छन् कार्यक्रम अन्तर्वार्ता लिएर सुरु गर्नेछ। दिनेशजी अब तेस्रो पटक त तपाईँ सफल हुनुभयो, चौथो पटक कसरी सफल हुनुहुन्छ भन्ने बारेमा प्रश्न म सोध्नेछु, जनता जान्न चाहन्छन्। दिनेशजी के हुनुहुन्छ अन्तिममा? म रिपोर्टर्स क्लब एकदम धन्यवाद दिन चाहन्छु, किनकि मैले यहाँनिर आज एउटा ऐतिहासिक प्रोग्राम धेरै भइसकेको थियो, आज अर्को गिनिज बुक गर्न पाएँ र अनि सम्पूर्ण प्रमुख अतिथिज्यूदेखि अतिथिज्यूहरू र ऋषि सर अनि सम्पूर्ण पत्रकारज्यूहरूलाई म 2 शब्दमा एकदम थ्याङ्क यू सो मच र धन्यवाद, म एकदम आभारी छु। मैले अन्तिममा एउटा प्रश्न गर्छु, ऋषि धमला सेलिब्रिटी पत्रकार भनेर चिन्नुहुन्छ, तपाईँका फ्यान फलो धेरै छन्, हिजो मात्रै लाजिमपाडीस्थित आफ्नो निवासबाट आउँदा लन्चहरूमा तपाईँको कारसँग मोटरसाइकल ठोकियो र दुर्घटना हुन पुग्यो, अहिले घाइतेहरू निकै
सिकिस्तै छन् भन्ने कुरा सुनिएको छ, यो विषयमा थोरै भनिदिनुहोस्। तपाईँलाई केही भयो कि नै अथवा उताको अवस्था के छ? अब धेरैले मलाई सोधेका छन्, तर पनि म के भन्न चाहन्छु भन्दाखेरि घाइतेहरूलाई मैले हेरिरहेको छु, उपचार गरिरहेको छु। म आज पनि गएँ, हिजो राति 2 बजीसम्म म त्यहाँ बसेँ, अपरेसन गराएँ। अहिले सबैको चाहिँ राम्रोसँग अपरेसन भयो, एकदम राम्रोसँग उपचार भइरहेको छ। टिचिङ हस्पिटलमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, किनभने त्यो मेरो दायित्व र जिम्मेवारी हो। किनभने एउटा नागरिकले दुर्घटना भोगिरहँदाखेरि ऋषि धमला चुप लाएर बस्न सक्दैन, त्यसैले त्यो दायित्व मेरो जिम्मेवारी मेरो हो। किनभने मलाई भगवान्ले दोस्रो जीवन दिएको छ, हिजो म ठुलो दुर्घटनाबाट बचेको छु र आज जसरी घाइते साथीहरूको उपचार भइरहेको छ उहाँहरूको म तुरुन्त स्वास्थ्य लाभको कामना गर्न चाहन्छु तत्काल। किनभने स्वास्थ्य लाभको कामना म यसकारणले गर्न चाहन्छु, तिनैजनालाई मैले भनेको छु म उपचार पनि गराउँछु, पूर्ण रूपमा मलाई स्वस्थ पनि बनाउँछु। त्यो दायित्व र जिम्मेवारी मेरो हो, किनभने देशको नागरिक जस्तो सुकै परिस्थिति हुँदा पनि तपाईँलाई थाहा छ दुर्घटना भइसकेपछि उपचार गराउनु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि मैले सक्दो सग्र समर्थन गर्छु। खास तिनजना आउनु भएको थियो, बाइकमा लाइसेन्स थिएन, दोस्त उहाँहरूको देखिन्थ्यो होला। अब म त्यतातिर जान चाहन्न, अब दुर्घटना भइसकेको छ, भवितव्य भइसकेको छ, होइन, घाइतेहरूको उपचार सुरु भएको छ, उहाँलाई राम्रोसँग उपचार भइरहेको छ, अपरेसन भइरहेको छ, त्यसैले गर्दाखेरि कसको कमी कमजोरी छ भनेर अहिले म त्यता कोट्याउन चाहन्न। म साँच्चीकै भनिदिनु भगवान्सँग प्रार्थना गर्न चाहन्छु, उहाँहरूको छिटो स्वास्थ्य लाभ गर्नको लागि भगवान्ले शक्ति प्रदान गरून्। ऋषि धमला जसरी भगवान्ले बचायो त्यसै गरी उहाँहरूलाई पनि तुरुन्त स्वास्थ्य लाभको स्थिति सिर्जना होस् र उहाँहरूको परिवारमा एउटा खुसी छाओस्। तपाईँको सवारीमा कति क्षति पुगेको छ? क्षति त धेरै भएको छ, तपाईँले गर्न गएर हेर्न सक्नुहुन्छ, गाडी होइन क्षतिग्रस्त भएको छ। मलाई त भगवान्ले बचायो, किनभने मलाई धेरैले भने, सुरक्षाकर्मीहरूले पनि भन्नु, डिसी साहब एसपी साहबले पनि त्यहाँ गएर अनुगमन गर्दाखेरि हेर्दाखेरि यति ठुलो दुर्घटना भएछ ऋषिजी तपाईँ कसरी बाँच्नु भने भगवान्ले मलाई बचायो भने, किनभने म तेस्रोपटक बाँचेको छु। नेपालगञ्जमा त्यस्तै भएको थियो, तपाईँलाई थाहा छ, संविधान सभाको निर्वाचनमा मेची महाकाली अभियानमा पुगेको थिएँ, नेपालगञ्जमा चाहिँ आगजनी भयो, म बसेँ होटेलमा, त्यो आगजनी हुँदाखेरि म 17 घन्टा बेहोस भएर म बिउजोको मान्छे हो। त्यसपछि अर्को ठुलो घटना भयो, मेरो घरमा आगजनी भयो, त्यो आगजनी भएर पनि म चाहिँ त्यहाँ बाँचेको मान्छे हुन्, अर्को पटक हिजो म बाँचेँ, मलाई भगवान्ले बचायो, तपाईँहरूको माया प्रेम र स्नेहले मलाई यहाँसम्म ल्याइपुर्याएको छ। अब हेर्नुहोस्, म त के थिएँ भने म बसमाको लागि एजेन्डा तय गर्दै थिएँ दिमागमा, अब चाहिँ ड्राइभरले चाहिँ गाडी चलाइरहनु भएको थियो, त्यसले गर्दाखेरि म त दुर्घटना भइसकेपछि मात्रै थाहा पाएँ मैले त, किनभने म नेताहरूसँग टेलिफोनमै कुरा गरिरहेको थिएँ, किनभने अब मलाई 6 बजेदेखि बस गर्नु थियो, म हतारमा थिएँ, बिहान अब मैले 1 घन्टा बस गर्नुपर्ने, अनि मैले नेताहरूलाई फोन गर्दै ल है तपाईँ तयार हुनुहोस् भनेर म गाडीमा थिएँ। तर जब दुर्घटना भएर गाडी ठोकेपछि मात्रै मैले थाहा पाएँ कसरी दुर्घटना भयो, म पनि छक्क परेँ, लागेन भगवान्को कृपाले। तपाईँहरूकोमा चालक चाहिँ अलिक धेरै गम्भीर घाइते हुनुहुन्छ भन्ने न्युजहरूमा आइरहेछ, के होइन? उहाँको हातमा चाहिँ चोट लागेको छ, उहाँको पनि उपचार भइरहेछ, म हिजो राति त्यहाँ गएको थिएँ, उहाँलाई हिरासतमा राखेको ठाउँमा गएको थिएँ, त्यसैले गर्दाखेरि मेरो काम भनेको सबैलाई अहिले उपचार गराउने हो, सबैलाई एकदम पूर्ण स्वास्थ्य लाभको कामना गर्ने हो। मैले अरू कुरा म पछि गर्न चाहन्छु, अहिले चाहिँ सबभन्दा किन मानवीय क्षति नहोस्, कसैलाई केही नहोस्, मेरो काम भनेको त्यो, त्यसैले म त्यतातिर लाग्छु। होइन, अहिले सबैको राम्रो भएको छ, उपचार एकदम राम्रोसँग भइरहेछ, त्यसैले गर्दाखेरि मैले भगवान्सँग प्रार्थना गरेको छु सबै घाइतेहरूलाई छिटोभन्दा छिटो उपचार गर्ने र उपचार गरेर उहाँलाई पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्ने, अनि त्यतातिर मात्रै अहिले मेरो ध्यान केन्द्रित भएको छ, अरू कुरामा म कुनै टिका टिप्पणी गरेर नेगेटिभ कुरा गर्न चाहन्न, बोल्न पनि चाहन्न। थ्याङ्क यू। नमस्कार, म निखिल उप्रेती, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। नमस्कार, म कलाकार दीपक राजगिरी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू। हाम्रो सेक्सी फिगर देखेर मायामा परेछ, मन मेरो चञ्चले भो तिमीलाई देखेर। म्याडमजी, हामी पोएट लगाएर आउँछु। नमस्कार, म कलाकार नाजिर हुसेन, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा मनोरञ्जन पुरा। सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक्स एन्ड कमेन्ट बिलो, अनि प्लिज तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच। ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट, छानी छानी, एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी, एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले,
तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। A-Max Fashion Wear, a complete gents collection.